अवैध मूल्य जुन स्ट्रीट मूल्य छ यो 51 केजीको 1 अरब 2 करोड रुपैयाँ बराबरको नेपाली रुपैयाँ बराबरको हुन आउने रहेछ। यसमा अहिलेसम्मको लार्जेस्ट सिजर इन एनसीबी हिस्ट्री, अहिलेसम्मको नेपालमा अहिलेसम्म यो परिमाणमा चाहिँ सबैभन्दा धेरै परिमाणको र यो संसारकै महँगो मानिने लागु औषधमा गनिन्छ र 51 केजी छ। यसमा 7 जना महिलाहरू पक्राउ परेको छ काठमाडौँ स्थितबाट। प्राविधिक अनुसन्धानबाट साउथ अफ्रिकाबाट दुबई र दोहा हुँदै नेपाल भित्रिएको अवस्था छ। वैशाख 3 गते हामीले 7 केजी सेतो हेरोइन पक्राउ गरेका थियौँ। त्यसमा 2 जना नागरिक फेला परेको थियो। 2 जना नागरिकमा 1 जना कपुतुला भन्ने साउथ जाम्बियन नागरिक थियो, जोनेसबर्गबाट आएको, र भारतीय नागरिक लाल्नुपुई, यो 2 जना पक्राउ गरेका थियौँ हामीले। यति ठुलो मात्रामा हुँदैन, हाम्रो देशबाट बाहिर नै जाने हो र विगतको अनुभवले देखाएको चाहिँ विगतमा हामीले जुन 2टा केसको मैले उदाहरण दिएँ, भारततर्फ गएको अपरेसन चलाउँदाखेरि कतिपय अवस्थामा गोप्य पनि राख्नुपर्छ। हामीले यहाँहरूसँग 1 हप्ता गोप्य पनि राख्यौँ। त्यस्तै किसिमले अझ अरू नयाँ अपरेसनहरू पनि चलाउँदै पनि छौँ र अरू थप अनुसन्धान पनि हुँदैछ। विगत लामो समयदेखि लागु औषध नियन्त्रणको कारबाहीमा एउटा विशिष्टीकृत जनशक्ति परिचालन भएर काम कारबाही गरिरहेको अवस्था छ। त्यसमा विशेष गरेर नेपाललाई ट्रान्जिट बनाएर अन्यत्र कारबाही गर्ने हकमा नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरी लागु औषधको कारोबार गरिरहेको र विगतमा पनि पक्राउ भएको अनुभवको आधारमा हामीले निगरानी राख्दै जाने क्रममा यही 2079 जेठ 30 गते हामीले मान्छे पक्राउ गरेर आजका दिनसम्म पनि पक्राउ गरेर जम्मा टोटल 7 जना र 51 केजी सामान बरामद गरेका छौँ। हामीले यो कारबाहीको क्रममा अपरेसन व्हाइट डस्ट सञ्चालन छ, अहिले पनि निरन्तर छ। यसमा अहिलेसम्मको लार्जेस्ट सिजर इन एनसीबी हिस्ट्री, अहिलेसम्मको नेपालमा अहिलेसम्म यो परिमाणमा चाहिँ सबैभन्दा धेरै परिमाणको र यो संसारकै महँगो मानिने लागु औषधमा गनिन्छ र 51 केजी छ। यसमा 7 जना महिलाहरू पक्राउ परेको छ काठमाडौँ स्थितबाट। टोटल यसको अवैध मूल्य जुन स्ट्रीट मूल्य छ यो 51 केजीको 1 अरब 2 करोड रुपैयाँ बराबरको नेपाली रुपैयाँ बराबरको हुन आउने रहेछ। सबैभन्दा सुरुमा हामीले यो गएको जेठ 29 गते दक्षिण अफ्रिकाको जोहान्सबर्ग हुँदै दुबई हुँदै नेपाल आइपुगेका 2 जना नागरिक, अफ्रिकन नागरिकहरू मोरेल र सीबीसीलाई शङ्कास्पद गतिविधि गरिरहेको अवस्थामा भेटिसकेपछि हामीले फलोअप गऱ्यौँ र निजहरूलाई चाहिँ ठमेल स्थित एक होटलबाट 30 गते पक्राउ गर्न सफल भयौँ। निजहरूको दुबईको साथबाट 8 केजी हिरोइन थियो, जम्मा 16 केजी पक्राउ गऱ्यौँ। तत्पश्चात अपरेसनलाई अगाडि बढाउँदै जाँदा जेठको 30 गते यो साबालाला भन्ने एउटा अफ्रिकन महिला, उसको पनि गतिविधि शङ्कास्पद देखिसकेपछि हामीले ठमेल स्थितबाट पक्राउ गरी बरामद गर्दा 8 केजी हिरोइन फेला पार्यौँ। जेठको 30 गते नै अफ्रिकन नागरिक यो रोजिना भन्ने अफ्रिकन महिला हुनुहुन्छ, उहाँलाई पनि ठमेल स्थित एक होटलबाट 8 केजी हिरोइनसहित पक्राउ गऱ्यौँ। त्यस्तै यो मौरेन भन्ने साउथ अफ्रिकन नागरिक हो महिला, निजालाई पनि 30 गते नै हामीले पक्राउ गरेको हो, तर उसको आगमन चाहिँ यहाँ जेठको 26 गते भएको देखिन्छ र उहाँहरू पनि जोहान्सबर्ग हुँदै दुबई हुँदै नेपाल आएको देखिन्छ। त्यस्तै जेठको 31 गते यो सुजान दक्षिण अफ्रिकी नागरिक, उनी चाहिँ जोहान्सबर्ग दोहा कतार एयरवेजबाट दोहा हुँदै नेपाल आएको अवस्था र हामीले एउटा ठमेल स्थित एउटा होटलबाट निजलाई 6 केजी हिरोइनसहित पक्राउ गऱ्यौँ। एउटा अर्को मारलेसी भन्ने दक्षिण अफ्रिकी महिला नागरिक जेठको 31 गते निजलाई पनि हामीले ठमेल स्थित एक होटलबाट 6 केजी हिरोइनसहित पक्राउ गर्न सफल भयौँ।
यो 7 जनालाई पक्राउ गर्दा हामीले विगतको अनुभव हामीले 2079 वैशाखको 3 गते पहिला हामीले 7 केजी सहित एउटा लागु औषधसँग सम्बन्धित मान्छे पक्राउ गरेका थियौं। त्यो बेलामा अलिकति ट्रेन चेन्ज भएको देखियो। त्यही ट्रेनलाई समात्दै जाँदा यो लागु औषध र यी मानिसहरू पक्राउ गर्न सफल भएको हो। दक्षिण अफ्रिका कन्ट्रीबाट विभिन्न देशहरूबाट दुबई हुँदै नेपाल आउने र यो नेपाल मार्फत ट्रान्जिट बनाएर विगतको अनुभवको कुरा गर्दैछु म र भारततर्फ लैजाने र तत्कालीन अवस्थामा त्यो भेटिएको पनि थियो। त्यसो गर्दाखेरि हामीले यो निगरानी निरन्तर रूपमा गर्दै गर्दा यी 7 जना व्यक्ति र 51 केजी हिरोइन चाहिँ बरामद गर्न सफल भयो। र त्यस्तै गएको भदौको 78 भदौको 3 गते पनि 2 केजी 966 ग्राम हामीले समातेका थियौँ। त्यो केस र गएको 79 वैशाखको 3 गतेको केसलाई आधार बनाएर हामीले एउटा प्रोफाइलिङ गरेका थियौँ। त्यो प्रोफाइलिङको आधारमा कस्ता व्यक्तिहरू कस्तो किसिमको ट्रेनबाट अहिले लागु औषधको कारोबार भइराखेको छ भन्ने निगरानी राख्ने क्रममा यो सामानहरू र यी मानिसहरू पक्राउ र बरामद भएका हुन्। अहिले थप हाम्रो अपरेसन कन्टिन्यू छ र यी 7 जना व्यक्तिलाई चाहिँ जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद थप गरी लागु औषध नियन्त्रण ऐन 2033 अनुसार अरू अनुसन्धान कारबाही प्रक्रियाहरू चाहिँ अगाडि बढाइएको अवस्था छ। हस्, धन्यवाद। यहाँहरूलाई थप जिज्ञासाहरू भएमा अरू थप जानकारी भएमा सोध्न सक्नुहुन्छ। सर, यो अस्ति हामीले जोहान्सबर्गदेखि आएको अफ्रिकन नागरिक त्यसपछि एउटा इन्डियनलाई समातिने। हजुर, यो र त्यो केस उस्तै हो त्यसो? यसको ट्रेनभन्दा उस्तै देखिएको छ। तपाईले वैशाख 3 गतेको कुरा गर्नुभयो होला। वैशाख 3 गते हामीले 7 केजी सेतो हिरोइन पक्राउ गरेका थियौँ। त्यसमा 2 जना नागरिक फेला परेको थियो। 2 जना नागरिकमा 1 जना कपुतुला भन्ने साउथ जाम्बियन नागरिक थियो, जोहान्सबर्गबाट आएको, र भारतीय नागरिक लान्नुपुई, यो 2 जना पक्राउ गरेका थियौँ हामीले। र त्योभन्दा अगाडि चाहिँ 2 केजी 966 पहिला हामीले कोकिन भन्यौँ सुरुवाती क्षणमा, तर ल्याबबाट टेस्ट भइसकेपछि त्यो पनि सेतो हिरोइन थियो। त्यो बेलामा चाहिँ 3 जना मानिस पक्राउ भएको थियो। त्यो 3 जना मानिस एउटा तान्जानियन नागरिक अनि त्यसपछि एउटा इन्डियन नागरिक थियो, पछि नेपाली नागरिकता पनि भेटियो। र त्यो समय 3 जना भेटिएको अवस्था थियो। यो केस र गत भदौको केस र यो गत वैशाखको केसलाई त्यसको ट्रेनलाई हेरेर हामीले एउटा प्रोफाइलिङ गरिसकेपछि यो अहिलेको यो 7 जना र 51 केजी चाहिँ पक्राउ र बरामद गर्न सफल भयो। हामीले हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विभिन्न निकाय र विभिन्न इकाइहरू छ। हामीले उहाँहरूसँग समन्वय पनि गरेका छौँ, सहयोग पनि लिएका छौँ। आफ्नो जिम्मेवारी सबैले आफ्नो ढङ्गबाट पुरा गर्ने हो। हामी लागु औषध ब्युरोको तर्फबाट यो केस हेर्ने भएको भएर हामीले यसमा तदारुकता साथ विस्तृत युनिट भएको भएर हामीले हेरिरहेका छौँ। यो 7 जना एउटा ग्याङका हुन् कि अब यसको मार्केट उनीहरूले लान कहाँ खोजेका थिए? अहिलेसम्मको अनुसन्धानबाट यो 7 जना सुरुको 2 जना चाहिँ तपाईको सबैभन्दा सुरुमा 29 गते आएको र 30 गते पक्राउ परेको 2 जना व्यक्ति चाहिँ सँगै आएको थियो, जुन 16 केजी फेला परेको थियो। सीबीसी भन्ने र मुरेल भन्ने व्यक्ति यो चाहिँ एउटै ग्रुपका हुन्। अरू सबै बेग्लै बेग्लै ग्रुपमा हुन्। 6वटा ग्रुप छ। 6वटा ग्रुपमध्ये 7 जना पक्राउ परेको हो। तर त्यति मध्येमा पनि यहाँ रहेको अरू 3 जना साबालाला, रोजिना र मुरेन चाहिँ एउटै ग्रुपको मान्छे हो। उनीहरूलाई सञ्चालन गर्ने मान्छे, उनीहरूलाई गाइड गर्ने मान्छे एउटै फेला परेको छ। यो मार्केट उनीहरूले कहाँ बाँधै थियो त? यिनीहरूको अहिलेसम्मको प्रारम्भिक अनुसन्धानबाट साउथ अफ्रिकाबाट दुबई र दोहा हुँदै नेपाल भित्रिएको अवस्था छ। र यहाँबाट चाहिँ हाम्रो नेपालमा लागु औषध प्रयोगकर्ताहरूको यो खालको लागु औषध प्रयोग गर्ने कन्ज्युमिङ यति ठुलो मात्रामा हुँदैन। हाम्रो देशबाट बाहिर नै जाने हो। र विगतको अनुभवले देखाएको चाहिँ विगतमा हामीले जुन 2टा केसको मैले उदाहरण दिएँ, भारततर्फ गएको र जाने, त्यो अवस्थामा यो पनि हामी थप अनुसन्धानबाट अझ प्रष्ट भन्नौला। तर ट्रेन के देखिएको छ त्यतैतर्फ जाने देखिएको छ। सर, यो ड्रग्स चाहिँ टिआइएमा डिटेक्ट हुँदैन त्यसो भए? कस्तो भयो? सुन जस्तो डिटेक्ट सजिलो भएन? मैले भने विभिन्न निकाय र इकाइहरू छन्, हामी समन्वय गरेर काम गर्छौँ। र अर्को कुरो एयरपोर्टमै समातिने गरिन्छ। यो कस्तो हो भने लागु औषध भन्ने चिज
अर्डिनेट चिजहरू जस्तो होइन, यो अन्तर्राष्ट्रिय जाल हो, अन्तर्राष्ट्रिय अपराध। हामीले यसमा थप अपरेसनको क्रममा धेरैभन्दा धेरै व्यक्तिहरू को संलग्न हुन सक्छन्, को किन्न आउँछन्, को बेच्न जान्छन्, को ट्रान्जिट असार पसारमा संलग्न छ भन्ने आधारमा अपरेसन चलाउँदाखेरि कतिपय अवस्थामा गोप्य पनि राख्नुपर्छ। हामीले यहाँहरूसँग 1 हप्ता गोप्य पनि राख्यौँ। त्यस्तै किसिमले अझ अरू नयाँ अपरेसनहरू पनि चलाउँदै पनि छौँ र अरू थप अनुसन्धान पनि हुँदैछ। त्यसकारण थप पूर्ण अनुसन्धान भइसकेपछि यकिन गरेर भन्न सकिन्छ को कहाँ जाँदै थियो, कसो कसको संलग्नता थियो। तर अहिलेसम्मको अनुसन्धानबाट 7 जना पक्राउ परेको छ, 51 केजी बरामद छ, 6वटा ग्रुप छ। यसलाई सञ्चालन गर्ने व्यक्तिहरू 5 जना भेटिएको छ साउथ अफ्रिकामा। यति चाहिँ मैले भन्न सक्छु। र अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्नुपर्दा हामी विभिन्न निकाय युनिटहरू छौँ, समन्वय गरेर काम गर्छौँ। तर यसो भनिरहँदा हामीसँग जनशक्ति एकदम अपार दक्ष जनशक्ति धेरै भएको, धेरै स्रोत साधन भएको, यथेष्ट स्रोत साधन भएको भन्ने चाहिँ होइन। त्यो थप गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। सर, अनि एकै टाइममा आएको देखियो नेपालमा 29-30 गतिको टाइममा त्यो 5 जना तपाईँले त्यहाँ भन्नुभयो, त्यो 5 जना बिचको कुनै सम्बन्धको कारणले यिनीहरूलाई एकैचोटि पठायो कि यो यसलाई कसरी होइन? फरक फरक समयमा आएको छ, एकैचोटि आएको छैन। एकै दिन परे तापनि उनीहरूको फ्लाइट सेड्युलहरू फरक फरक छ। र मैले भने अघि मैले 3 जनाको नाम लिएँ, त्यो 3 जना व्यक्तिको चाहिँ एउटै समूहको देखिएको छ। जस्तै यो ड्रग्सको बारेमा जानकारी नै उनीहरू यो चाहिँ दुई किसिमको हिरोइन देखिएको छ। हामी जम्मा 51 केजीमा 49 केजी चाहिँ सेतो हिरोइन, 2 केजी चाहिँ खैरो हिरोइन। यो सेतो हिरोइनमा मर्फिन भन्ने चिज पाइएको अवस्था छ र यो अफिमबाट बन्छ। यो चाहिँ शिथिलात्मक प्रकारको लागु औषध हो, एकदमै कडा खालको लागु औषध हो। यसले चाहिँ यसको प्रयोग केही सीमित प्रयोगबाट नै लत बस्छ र यसले शारीरिक तथा मानसिक रूपमा ठुलो क्षति पुर्याउँछ। विशेष गरेर भित्री हाम्रा महत्त्वपूर्ण अङ्गहरूलाई हानि गर्छ र अपाङ्गता हुने र त्यसको धेरै प्रयोगबाट मृत्युसम्म हुने अवस्था यसको असरबाट देखिन्छ। एकदमै ठुलो नसा हो। सर, यो नेसनल विदेशीहरू नेपाल आउँदाखेरि जसलाई कुन भिसामा आउँछ? हामी कहाँ भिसाका विभिन्न प्रकारहरू छन्, तर यी भिसा यिनीहरूले प्रयोग गरेको भिसा चाहिँ भिजिट भिसा छ। 15 दिनको भिसा लिएको अवस्था छ। कुनैले सम्बन्धित देशबाटै, हाम्रो सम्बन्धित निकायबाट भिसा लिएको अवस्था छ भने कुनैले हाम्रै एयरपोर्टमा इमिग्रेसनबाट तत्कालै अराइभल भिसा लिएको अवस्था पनि छ। लगेजमा म तपाईँहरूलाई अर्को देखाउँछु। म यो डिटेलमा कसरी थियो भने विभिन्न किसिमको लगेजहरूमा सुटकेसमा हाइड गरेर राखिएको अवस्था थियो। सुरुको अवस्था यो बत्ती निभाइदिनु, बत्ती निभाइदिनु यतापट्टिको यो चाहिँ ननिनुहोस् है। ढोका बन्द गर्नु, ढोका बन्द गर्नु। पर्दा कता चाहिँ अलिकति लगायो भने ठिकै छ। सुरुको इनिसियल स्टेजमा देखिएको सुटकेस चाहिँ यसरी हाइड गरिएको अवस्था थियो। हामीले स्क्रुको माध्यमद्वारा ओरिजिनल सुटकेस जस्तै बनाएर हाइड गरेको अवस्था थियो। धेरै टाइम लागेको थियो खोल्नलाई। यसरी चाहिँ हाइड गरेको अवस्था थियो।
अरू सुटकेसहरूको हो। ल्यापटप ब्याग यो चाहिँ ल्यापटप ब्याग थियो। यो ल्यापटप ब्यागभित्र यसरी चाहिँ हाइड गरे अवस्था।